मैले भने मान्छेलाई मैले भने मान भ्रष्टाचारीहरूलाई मुट्ने गरी हान, भ्रष्टाचारीहरूलाई सुत्ने गरी हान, दाहिने देरी दुइटै कान फुट्ने गरी हान भन्ने छ। अनि एउटा छ, कतिको जवाब आयो यो गीत सुनेपछि, यो गीत सार्वजनिक गरेपछि? सार्वजनिक भएको छैन, अब आज भोलिमा आउँदै आउँदैछ यो गीत चाहिँ। ओके, अब गीतकै तपाईँकै गीतको कुरा गरौँ। त्यो चाहिँ पहिले पहिले ज्योति मगर भन्ने बित्तिकै भलगर होइन, अलिकति छाडा गीत भनेर भन्थे, यसपालि चाहिँ सबैभन्दा अलिकति ज्योति सुध्रियो भन्ने ट्र्याकमा हो कि के हो? सुध्रिने र सुध्रिनलाई त बिग्रिनु पर्यो, म बिग्रेकै छैन, कहिले पनि छैन, म यस्तै, हामी यस्तै त हुने भयो। कमेन्टहरू, आफ्नै कमेन्टहरू चाहिँ कतिको हेर्छ सानो चाहिँ हेर्दै हेर्नु न, कहिले पनि हेर्नु भयो नि, पछि नेगेटिभ कमेन्टहरू धेरै आउनु थालेपछि चाहिँ हेर्नु छोड्नु होइन, नर्मल पहिलेदेखि मलाई ह्याबिट छैन, नेगेटिभ कुराहरू पनि आउँछ आउँछ भन्ने मैले सुन्छु मात्रै, अनि त्यो चाहिँ हेर्नु चाहिँ नर्मली कमेन्ट खोलेर चाहिँ खासै हेर्दिनँ। ओके, अब स्टेजको कुरा गरौँ होइन, स्टेज चार्जेसहरूको कुरा गरौँ, कतिजना चाहिँ फोन बनाएरै भनेको भिडियोहरू पनि मैले यति चार्ज गर्छु भनेर त्यसलाई नेगेटिभ बनाएर पनि ट्रोलको कुरा गरौँ होइन, एकदम धेरै ट्रोल बनाउन थालेको छ सामाजिक सञ्जालमा चाहिँ, धेरै मान्छेहरू आएर पनि होला होइन, के लाग्छ यो ट्रोलको विषयमा, त्यो चार्जको बारेमा जेको विषयमा पनि यस्तो हुन्छ, कतिपय कुराहरूलाई पत्याउने कुरा गर्दा एकदम राम्रो हुन्छ होइन, जस्तै नेपाल र नेपालीहरूले कुन लेभलको प्रोग्राम गर्छ र कुन लेभलको प्रोग्राममा कुन लेभलको आर्टिस्टलाई कति पैसा तिर्छ भन्ने कुराहरू हुन्छ त्यहाँनिर, जस्तै कि अब हुन्छ नि नेपथ्यको प्रोग्राम गर्दाखेरि एकदम कम्ती प्रोग्राम गर्ने तर सामाजिक काम गर्ने, तर नेपालको पनि लगभग तपाईँले भोग्नु भएको छ कि छैन, ट्रेसकै कारण हुन्छ कि हुँदैन, ट्रेसको कारण चाहिँ हुँदैन, हुँदैन, मानसिकताको कारण चाहिँ हुन्छ, गलत मानसिकता बोकेको मान्छेहरूले चाहिँ साह्रै लागेको मान्छेलाई पनि हेरेसमेन्ट गर्नुहुन्छ, र सही मानसिकता भएको मान्छेले म छोटोमा बिकिनी नै लाएर बसेको उहाँहरूलाई मात्रै हुँदैन, खास ड्रेसको कारणले चाहिँ हुँदैन, ड्रेसको कारणले चाहिँ यो हुन्छ नि, यो रूढिवादी सोचको मान्छेहरू जसले अर्का आफूले पनि बन्नु नसक्छ नि, अर्का गर्दा पनि जेलस हुने मान्छेहरूले कुरा काट्ने भन्ने त्यो मान्छे, ओके त्यस्तै, अनि तर तिमीहरूको साथी सर्कल चाहिँ ठुलो देखिन्छ, देख्नेले दर्शकले, तर क्लोज फ्रेन्ड चाहिँ कोही पनि हुँदैन मिडिया लाइफमा, कोही कसैको कोही साथी हुँदैन, सब साथीहरू पनि खुट्टा ताना तान्नु, त्यही सुशान्तले पनि एक दुईवटा इन्टरभ्यूमा भन्नुभएको थियो, भारतीय नायक सुशान्त सिंह मैले हेरेको छैन, तर त्यो उहाँले पनि भन्नुभएको थियो सत्य हो, यदि भन्नुभएको त्यो चाहिँ सत्य हो, कोही यहाँ कोही कसैको भरै जान्ने कोही कसरी यहाँ सबै नाटक छ ड्रामा छ हेरेर डार्लिङ विस यु अल द बेस्ट सब नाटक के भित्रपट्टिबाट कति बेला यो लट छ र हामी कुन चिन्न भनेर प्रतीक्षामा सब बाहिर बाहिर चाहिँ आई सपोर्ट यु आई यो यु आई टु यु आई लभ यु होइन आई विथ यु आई फलानु यु सब भन्ने कुरा हुन् अझ मैले देख्छु होइन, कतिपयहरूको स्टार्सहरू के जो मान्छे गाली सिकार भइरहन्छ त्यसकै विरुद्धमा लेखिराखेको हुन्छ, जज गरिराखेको हुन्छ, त्यही नजिकको मान्छे थिए त्यही सर्व, हिजोको दिनमा चाहिँ सँगै मुभी गर्ने बेलामा डार्लु गर्ने मान्छेहरू त्यही मान्छे एक ठाउँमा चिक्रिँदाखेरि उनीहरूले बचाउनुको सट्टामा चाहिँ उनीहरूले त्यसकै खेतो खनिरहेको देखि हुन्छ, कोही छैन फेक छ यहाँ, कोही कोही कसैको छैन यहाँ, त्यही भएर एकै बलियो हुनुहोस् सही हुनुहोस् तर सही मान्छे जहिले पनि बोल्नु गीत ल्याउनु भएको छ, ढ्याङ्ग्रो हो कि ठ्याङ्ग्रो हो केटाहरूले ठट्टाएर गाएको, ढ्याङ्ग्रो हो कि ठ्याङ्ग्रो हो ठट्टाएर गाएको, ए बारीलाई ए बारीलाई ए बारीलाई भेडो झै त्यसै कराको, बारीलाई भेडो झै त्यसै कराको, नमासे कुल मूल पुज्नु छ कुल, नमासे मूल पुज्नु छ कुल, बारीलाई संस्कारलाई नभुल ए बारीलाई संस्कारलाई नभुल, यस्तो हो कि कहाँको संविधानको कुन पाना ल्याएको छ कि गीत पर्फेक्ट गाउन जान्ने मान्छेले मात्रै गाउनुपर्छ भनेर कहाँ ल्याएको छ, ल्याएको छ भने त्यो अनुसार जाउँ होइन, जेल हाल्नुहोस् दुर्गेशलाई लाउनुहोस् हत्कडी, न त कहाँ ल्याएको छ गीत, सबैले गाउन पाउनु भयो, सबैले गाउँछ गीत त, कस्तो कस्तो मान्छे
मान्छेले गीत गाउँछ अब भन्नु होला तपाईँसँग त राम्रो सम्बन्ध पनि छ दुर्गेश राम्रो राम्रो दुर्गेश थापालाई भन्नुभयो होला भने मैले के भन्नुभयो उहाँले पनि यही जवाब दिनुभयो होइन उसले के अरे रामकृष्ण ढकाल अर्को गीत गाइदिएको त अहिले होइन भनेको अनि त्यही हुन्छ रामकृष्ण ढकालहरूलाई पनि त मेरो गीत गाउन आउँदैन कि भन्छ काग त्यो हो पनि होइन कि दुर्गेश देलमा कि दुर्गेश देलमा यो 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 दुर्गेश थापा भन्ने गीतहरू दाईहरूलाई पनि एक त अब शोभनीय पनि नदेला तर गीतको पनि आफ्नो प्याटर्न हुन्छ होइन तर एकले अर्काको बाटोमा गीत गाउनु अर्काको जनरा गाउनु भनेर चाहिँ अलि सक्दैन नै मान्छेले होइन नारायण गोपालज्यूलाई पनि दोहोरी गीत गाउनु पानको पात गाउनु दिएको भए होइन चौतारीको बहे कस्तो गाउनुहुन्थ्यो होला त अनि यहाँनिर चाहिँ यस्तो कि मान्छेले जजमेन्टल भइदिन्छन् अब म त भन्छु अब हो दुर्गेश चुकिया हो छैन स्वर छैन गर्ने के राम्रो इन्टरटेनर चाहिँ हो त्यो मान्छे अनि अब आफ्नो गीतहरू गाउँछ नि दर्शकहरू झुमाकै छ नाचेकै छ सर्भाइभ गरेकै छ फ्यान फलोवर्स उत्तिकै दुर्गेशले गाएकै भयो त फेमस भयो त्यो गीत होइन ट्रोल भनौँ त्यो गीत चाहिँ फेमस भयो होइन त्यो माहौल चाहिँ क्रिएट यत्रो धेरैले इन्टरटेन लिनुभएको थियो दुर्गेशले हाँस्नु भयो पछिल्लो समयमा कोरोनाले गर्दा हाँस्दै बिर्सिसकेको थियो महानायक राज हमालको विवादले गर्दाखेरि मान्छेलाई तनाव हुन्छ नि महानायकको दिपाश्री दिदी र महानायकको उसले मान्छे टर्चर भइरहेको बेलामा दुर्गेशको फ्याट आयो मान्छेहरू हाँसे होइन दामी भयो क्या